हेलो एभ्रिवान। आजको हाम्रो भिडियो चाहिँ ब्लड ग्रुपिङ डिफ्रेन्ट ब्लड ग्रुपिङ सिस्टम्सहरूको बारेमा हुन्छ। जेनरली हामीले पढ्दाखेरि थाहा पाइरहेको भनेको एबिओ ग्रुप र हाम्रो आरएच अनुसार एबिओ ग्रुपिङ सिस्टम र आरएच सिस्टम अनुसार हुन्छ। मेन यही फोकसमा गर्छौँ। यदि तिमीहरूलाई कुनै क्युरियोसिटी छ अरू पनि छ भने नि अरू धेरै ब्लड ग्रुपिङ सिस्टम हुन्छ। अरू एकदम कमन भनेको एमएनएन सिस्टमहरू छ जुन तिमीलाई त्यति इम्पोर्टेन्ट छैन। तिमीले यो कुरा थाहा पाउनुपर्छ कि ब्लडको ग्रुपिङ चाहिँ धेरैवटा सिस्टम नै हुन्छ। मोस्ट पपुलर भनेको र सबभन्दा बढी कम्प्लिकेसन गराउने पहिलाको समयमा डेथ गराउने भनेको चाहिँ एबिओ सिस्टम र आरएच सिस्टमले गर्दा थियो। त्यही भएर हामी यसलाई मेन फोकस गरेर पढिरहेको हुन्छौँ है त। ओके, सुरु गरौँ हाम्रो ब्लड ग्रुपिङसँग रिलेटेड। अब पहिला एबिओ सिस्टमबाटै सुरु गरौँ। एबिओ सिस्टम, अब यो एबिओ सिस्टम भनेको के हो भन्दाखेरि जेनरली यो सिस्टम चाहिँ तिम्रो जुन आरबिसी छ त्यसको वालमा होइन, त्यसको वालमा हुने एन्टिजेनको बेसिसमा क्लासिफाई गरिएको हुन्छ। अब कुन किसिमको एन्टिजेन छ त्यही अनुसार ए भन्ने कि बी भन्ने कि ओ भन्ने कि एबी भन्ने हुन्छ। यदि तिमीलाई यो एन्टिजेनसँग रिलेटेड कुराहरू एन्टिजेन र एन्टिबडीको कुरा थाहा छैन भने चाहिँ योभन्दा पहिलाको भिडियो हेर, यता कता भिडियो हुन्छ त्यसको लिङ्क म राखिदिन्छु। एन्टिजेन एन्टिबडी थाहा पाएपछि चाहिँ यसको पुरै बुझ्न सजिलो हुन्छ। कम्प्याटिबिलिटीको कुराहरू पनि हामी आज कुरा गर्छौँ है त। ल अब एन्टिजेनको कुरा गर्दाखेरि यो सबै एबिओ सिस्टम पत्ता लगाएको कसले भन्दाखेरि कार्ल ल्यान्डस्टेनर। यो नाम इम्पोर्टेन्ट छ है, एकचोटि सोधेको पनि छ, त्यही भएर यो नामलाई पनि याद गर। कार्ल ल्यान्डस्टेनरले। अब तिमीले उता जेनेटिक्सतिर पढ्यौ भने एबिओ सिस्टम चाहिँ कुन क्लासिफिकेसनमा पर्छ अथवा कसरी यसले जिन देखाउँछ भन्यो भने कोडोमिनेन्सको हिसाबमा। मतलब कोडोमिनेन्स भनेको के हो, दुईवटा ट्रेटले नै डोमिनेन्ट गर्ने होइन, दुईवटा खालको जिन छ। अब हामीले यहाँ भन्यो भने आइए आइबी र आइओ हुन्छ है। अब दुइटै खालकोले डोमिनेट गर्ने कन्डिसनलाई चाहिँ कोडोमिनेन्सको सिचुएसन देखायो। अब हामी क्लासिफिकेसनतिर जान्छौँ। जेनरली के हुन्छ भन्दा ब्लड ग्रुप होइन, ब्लड ग्रुप जस्तै हाम्रो ए ब्लड ग्रुप छ भने त्यसको यदि हामीले जिनोटाइप हेर्नु पऱ्यो भने आइए मतलब एउटा जिनले ए क्यारी गर्ने हुन्छ, आइए हुन्छ प्योर, अथवा आइए र आइओ हुन्छ। अब यो तिमी जेनेटिक्समा नै पढ्छौ, यहाँ पनि मैले अलिकति बुझाइदिन्छु। बी हेऱ्यो भने आइबी र आइओ हुन्छ होइन। अब यो तल लेखिन्छ जेनरली, मैले माथि लेखिरहेको छु। अब ओ भन्यो भने आइओ, अब अरू कुनै भयो भने त ओ हुन सक्दैन। र त्यस्तै गरी एबी हुनलाई आइए र आइबी। यो चाहिँ अब कुन एन्टिजेन छ यसले ब्रिफ आइडिया पनि दिन्छ है। जस्तै यसमा हेऱ्यौ तिमीले भने कुन एन्टिजेन होला, ए एन्टिजेन मात्र छ है। अब पछि हामी कुरा गर्छौँ यसको अलिकति। यसमा त्यस्तै हेऱ्यो भने बी एन्टिजेन मात्र छ, ओ भनेको त छैन भने हो नि त एन्टिजेन अर्को, ओमा त कुनै छैन, नो एन्टिजेन। र त्यसपछि फाइनल्ली आइएआइबीमा बोथ एन्टिजेन। अब यसपछि कुनले कसलाई ब्लड दिन मिल्छ अथवा ब्लड ट्रान्सफ्युजनको यदि कुरा गर्नु पऱ्यो भने तिमीलाई यो कुनमा के एन्टिजेन छ चाहिँ थाहा पाउनुपर्छ क्या। जस्तै अघि हामीले भन्यौँ एमा ए एन्टिजेन छ, बीमा बी एन्टिजेन छ, एबीमा बोथ। त्यस्तो गाह्रो त छैन यो बुझ्नलाई। अब ब्लड ट्रान्सफ्युजन गर्नलाई चाहिँ के हुन्छ, एन्टिजेन जुन हाम्रो शरीरमा हुन्छ नि, एन्टिजेन प्रेजेन्ट इन आवर बडी छ भने यसको विरुद्ध एन्टिबडी चाहिँ एब्सेन्ट हुन्छ क्या। एन्टिबडी चाहिँ एब्सेन्ट हुन्छ। जस्तै हामीसँग ए ब्लड ग्रुप छ होइन, ए ब्लड ग्रुप छ भने के हुने भयो, हामीसँग आइए जिन भयो होइन। आइए जिन भन्यो भनेपछि ए एन्टिजेन हुने भयो। भनेपछि यसको विरुद्धको एन्टिबडी ए चाहिँ एब्सेन्ट हुन्छ। यदि त्यही एन्टिजेनको रिलेटेड एन्टिबडी पनि हुन्थ्यो भने जुन इम्युनोलोजिकल रियाक्सन अथवा को कारणले के गर्थ्यो, एन्टिजेन एन्टिबडी बाइन्ड भएर एउटा क्लम्प बनाउँथ्यो होइन। अब यदि क्लम्प बनाउने थियो भने हामी के भन्छौँ, एग्लुटिनोजेनहरू भन्छौँ। एन्टिजेन प्लस एन्टिबडी भयो भने के हुन्छ,
क्लम्प गर्छ हैन, मतलब एकअर्कासँग जोडिन्छ, रियाक्ट गर्छ, ठुलो साइज बनाउँछ। यस्तो यस्तो कन्डिसन जुनमा चाहिँ क्लम्पिङ गर्छ, त्यतिखेर चाहिँ एन्टिजेनलाई हामी एग्लुटिनोजेन पनि भन्न सक्छौँ, एग्लुटिनोजेन। र एन्टिबडीलाई एग्लुटिनिन पनि भन्छौँ, एग्लुटिनिन। अब यो क्लम्प हुने बेला चाहिँ एग्लुटिनोजेन प्लस एग्लुटिनिन मिलेर क्लम्पिङ भयो, दुईटाको जेनरल बन्ने भयो। अब तिमीलाई मैले के भनिरहेको छु, एन्टिजेन छ भने एन्टिबडी हुँदैन भनेपछि एमा ए एन्टिजेन छ, ए एन्टिबडी छैन, तर एन्टिबडी बी चाहिँ छ। बुझ है कुराहरू। अब यसले एकदम इम्पोर्टेन्ट गर्छ। एमा ए एन्टिजेन छ, एबी एन्टिबडी चाहिँ छैन, ए एन्टिबडी चाहिँ छैन, तर बी एन्टिबडी चाहिँ छ। अब हामीले लेख्दाखेरि एन्टिबी लेख्न सक्छौँ। अब त्यसपछि बीमा हेऱ्यो भने बी एन्टिजेन छ है, तर एन्टिबी चाहिँ छैन भनेपछि के हुन्छ, एन्टी ए मात्र हुन्छ, एन्टिबडी ए मात्र हुने भयो है। अब त्यस्तै गरी ओमा हेऱ्यो भने के हुन्छ, नो एन्टिजेन भनेपछि एन्टिबडी ए पनि छ, एन्टिबडी बी पनि छ। त्यस्तै गरी एबीमा हेर्छौँ भने बोथ एन्टिजेन हैन, त्यही भएर नो एन्टिबडी। यो नो एन्टिबडी भनेको एन्टिबडी नै नहुने भनेको होइन, यो ए र बीको एन्टिजेनसँग रिलेटेड एन्टिबडी चाहिँ हुँदैन भनेको है। अब त्यसपछि यहाँ तिमीले के बुझ्नुपर्छ भन्दाखेरि एन्टिजेनहरू केमा हुन्छ, आरबिसीको सेल मेम्ब्रेनमा हैन, सेल मेम्ब्रेनमा ग्लाइकोक्यालिक्सको थ्रुबाट हुन्छ के। जस्तै ग्लाइकोप्रोटिन भनौँ न, ग्लाइकोप्रोटिन हो यो एन्टिजेन भनेको चाहिँ हैन। यो चाहिँ आरबिसीले देखाउने कुरा हो। अब आरबिसीमा ए छ भने, ए मात्र छ भने ए ब्लड ग्रुप छ त्यसको भनिन्छ। अनि त्यस्तै गरी यो एन्टिबडीहरू चाहिँ हाम्रो बडीमा सर्कुलेट हुने हो, सर्कुलेटिङ इन द बडी। बुझ है यो कुरा। जस्तै तिम्रो के भयो भन्दा एन्टिजेन चाहिँ के रहेछ तिम्रो, आरबिसीको सेल मेम्ब्रेनमा भेटिने, स्पेसली ग्लाइकोप्रोटिनमा। र एन्टिबडी चाहिँ तिम्रो के रहेछ, यो चाहिँ सर्कुलेटिङ इन द बडी, स्पेसली प्लाज्मामा अथवा आफै भनौँ न ब्लडमै सर्कुलेट हुने भयो है। अब के हुन्छ, यदि तिम्रो बडीमा एन्टिजेन आयो फरेन बडीको, ट्रान्सफ्युजन गर्दा त एउटाको ब्लड अर्कोमा पुऱ्याइन्छ। अनि कतिपय केसहरूमा पहिला के हुन्थ्यो, यसरी ब्लड पुऱ्याउँदा मान्छेको अझ डेथ हुने चान्सेसहरू बढी हुन्थ्यो कि। अनि त्यसपछि मान्छेहरूले पत्ता लगाउँदै हेर्दा एन्टिजेन कुनै शरीरमा आयो भने के हुन्छ, एन्टिजेन इन बडी भनौँ न, इन बडी आयो भने एउटा त, यदि त्यसको लागि नो एन्टिबडी छैन भने के हुन्छ, फर्स्टमा एन्टिबडी छैन भने त त्यो एटलिस्ट नो इम्युनोलोजिकल रियाक्सन असर भएन हैन। अब तर एन्टिबडी छ भने त के हुन्छ, रियाक्सन हुने भयो र के हो, त्यो एन्टिजेनको कारणले आरबिसी क्लम्पिङ हुने भयो, आरबिसी एकअर्कामा क्लम्प हुने भयो। क्लम्प भनेको चाहिँ जोडिने कि, एन्टिजेन एन्टिबडी रियाक्सन भएर एउटा फ्युज हुन्छ। अब यस्तोले चाहिँ यसकोले चाहिँ नो फङ्सन हैन, नो फङ्सन। अब यसमा के भन्न सकिन्छ, फेलियर अफ ट्रान्सफ्युजन ल। अब अहिलेसम्म भनेको कुराले तिमीले कुनले कसलाई दिन मिल्छ भन्ने रफ आइडिया आउन सक्छ है। जस्तै मसँग कुनै एन्टिजेनै छैन, नो एन्टिजेन भयो भने त, एन्टिजेन छैन भने त यो जुन ब्लडमा गए पनि यसले नो रियाक्सन। अब एन्टिजेन भएन, त्यसलाई एन्टिबडीले रियाक्ट गर्छ कि भनेर डराउनु पर्छ। भनेपछि एन्टिजेनै नहुने भनेको कुन हो, ओ ब्लड ग्रुपमा एन्टिजेन छैन, त्यही भएर ओ ब्लड ग्रुपले जसलाई पनि दिन मिल्यो पनि दिने। त्यस्तै गरी जस्तै अब दुईटै एन्टिबडी भएको, नो एन्टिजेन त ठिकै छ हैन, नो एन्टिजेन बोथ एन्टिबडी भयो, जसलाई पनि दिने मिले, कसैबाट पनि लिन मिलेन, एकदम स्पेसल केस ओ भयो भनेपछि बोथ एन्टिजेन भएको कुन छ, बोथ एन्टिजेन भएको हाम्रो एबी ब्लड ग्रुप। के फरक छ त, दुईटै एन्टिजेन छ भने यसले एलाई दियो भने पनि बीलाई दियो भने पनि क्लम्पिङ हुन्छ।
इन अल भनेपछि कसैलाई दिन नमिल्ने, कसैलाई दिन नमिल्ने अर्थात् सबैबाट लिन चाहिँ मिल्ने, लिन मिल्ने। बुझ है, यो एन्टिजेन एन्टिबडीकै कारणले गर्दाखेरि सबै हुन्छ। पछि आरएच फ्याक्टरमा पनि त्यही एन्टिजेनकै कुराहरू आउँछ। भनेपछि यो सबै कुरा हामीले मिलायौँ भने कस्तो खालको चार्ट बन्छ होला भन्दा, हेर है, ओले सबैलाई दिन मिल्छ, एलाई दिन मिल्यो, बीलाई दिन मिल्यो, एबीलाई दिन मिल्यो, ओले है। तर अब एले कसलाई दिन मिल्छ, एले ए आफैलाई दिन मिल्छ, बाँकी भनेको एबीलाई मात्र दिन मिल्छ, किनकि एसँग भएको एन्टिजेन एबीसँग मात्र छ, बीसँग त छैन। अब त्यसपछि बीले पनि ठ्याक्क एबीलाई मात्र दिन मिल्छ, एबी आफैले कसैलाई दिन मिल्दैन। भनेपछि ओले अललाई दिने भयो, बीले बी र एबीलाई दिन सक्ने भयो, त्यस्तै गरी एले ए र एबीलाई दिने भयो, एबीले त एबीलाई मात्र दिने भयो। अब योबाट तिमीले युनिभर्सल डोनर भनेको ओ भन्ने पत्ता लाग्यो ब्लड ग्रुप मात्र हेर्दाखेरि। अब पछि पोजिटिभ नेगेटिभ भनेको रेसेसको टर्ममा आउँछ र एबी भनेको युनिभर्सल रेसिपिएन्ट भयो। ठिक छ है, ओएबी एबिओ क्लासिफिकेसन त तिमीले बुझिहाल्यौ। अब जेनरल तिमीले के ध्यान दिनुपर्छ, सबै एन्टिजेन एन्टिबडी रियाक्सनको खेल हो। अब यसमा चाहिँ तिम्रो कस्तो हुन्छ भन्दा कुनै कुनै एन्टिजेन, अब यहाँ हेर है, तिमीलाई पहिला यो @POCR लेखिदिन्छ होइन। अब हेर यहाँ के हुन्छ, कुनै कुनै एन्टिजेनहरू यदि शरीरमा प्रेजेन्ट छैन भने सर्टेन त्यसको रिलेटेड डिफेन्स पनि शरीरमा कमजोर हुन्छ। मतलब एन्टिजेनै छैन, एन्टिजेन छैन भनेपछि सर्टेन यस्तोमा सर्टेन एन्टिबडीको फङ्सन पनि कम हुन्छ होइन, एन्टिबडी फङ्सन पनि कम हुन्छ, पनि कम। अब यस्तो कन्डिसनको मान्छेमा चाहिँ कुनै बेला यो कम भएर पनि हुनसक्छ अथवा बढी भएको बेला नि हुनसक्छ। मतलब अब ब्लड ग्रुप फरक फरक छ नि त, अनि त्यसको एन्टिजेनहरू पनि फरक छ भनेपछि शरीरले देखाउने रियाक्सन पनि फरक हुन्छ। त्यही भएर कुनै पनि बाहिरको स्टिमुलस यदि शरीरको एन्टिजेनहरू जस्तो छ भने त्यसले पनि रियाक्सन गर्ने नगर्ने, रियाक्सन टु फरेन पार्टिकल चाहिँ कस्तो भन्दा ठ्याक्क एन्टिजेन जस्तै फरेन पार्टिकलहरू छ भने त्यसलाई अब बचाउने कि नबचाउने, त्योसँग रियाक्ट गरेर त्यसलाई फाल्नुपर्छ कि भन्ने कुरा शरीरले डिसाइड गर्न सक्दैन कहिलेकाहीँ। त्यही भएर सर्टेन ब्लड ग्रुपमा चाहिँ के हुन्छ, ब्लड ग्रुपमा चाहिँ डिजिज प्रिभेलिङ चान्सेसहरू बढी हुन्छ कि, डिजिज प्रिभेलिङ चान्सेसहरू मतलब यो ब्लड ग्रुपमा चाहिँ यो रोग लाग्न सक्छ भन्ने अलिकति भयो नि बढी सिनहरू देखिन्छ। जस्तै हामीले हेर्दाखेरि चाहिँ जस्तै ओ पोजिटिभ अथवा ओ ब्लड ग्रुपमा चाहिँ पेप्टिक अल्सर बढी हुने चान्स हुन्छ होइन, बढी हुने चान्स हुन्छ। त्यस्तै गरी ए ब्लड ग्रुपमा चाहिँ ग्यास्ट्रिक कार्सिनोमा भनेको अभियसली क्यान्सर भयो, बढी हुन्छ है। अब यो बुझ्नलाई हामीले के गरिन्छ, फर्मुला ट्विक गरिएको हुन्छ, ओलाई पीसँग लिइन्छ, पिओ अनि सिए भनेर @POCA लेखिन्छ ठ्याक्क बुझ्नलाई। अब तिमीलाई यसको धेरै इम्पोर्टेन्स त छैन नि त, त्यही भएर तिमीले यतिबाटै बुझ्न सक्छौ। पीबाट पेप्टिक अल्सर, ओबाट ओ ब्लड ग्रुपमा, सीबाट ग्यास्ट्रिक कार्सिनोमा, त्यो केमा हुन्छ, ए ब्लड ग्रुपमा। तिमी अलिकति रमाइलो कुरा मैले भन्नु पऱ्यो भने जस्तै ओ ब्लड ग्रुपमा एन्टिबडी दुइटैको लागि छ नि, एन्टिबडी बोथको लागि छ भनेपछि यसमा चाहिँ रिलेटिभली इन्भाइरोमेन्टको डिजिजहरू चाहिँ कम लाग्छ। यो म किन भनिरहेको छु भन्दा नेपालमा म्याक्सिमम् ब्लड देखिएको ब्लड ग्रुप ओ छ र ओ चाहिँ रिलेटिभली केही हदसम्म थोरै मात्र भए पनि यो एउटा एन्टिजेन अथवा एन्टिबडी, यो एउटा एन्टिबडी हुनु भनेको ए अथवा बीसँग रिजेम्बल गर्ने कुनै पनि ब्याक्टेरियाले असर गर्न नसक्नु खालको हो क्या। जेनरलमा यति सर्फेसली त भन्न मिल्दैन, तैपनि थोरै चाहिँ केही हदसम्म इन्भाइरोमेन्टल डिजिजहरू चाहिँ कम लाग्ने स्ट्याटिस्टिक्सहरू पनि छ है त। ल ब्लड ग्रुपिङको कुरा सकिएपछि म रेसर्च सिस्टमतिर जान्छु।
रेसस सिस्टम हेर, रेसस सिस्टम पनि एकदम सिम्पल छ। रेसस सिस्टम पनि एकदम सिम्पल छ। हेर यहाँ रेसस सिस्टम चाहिँ अघि हामीले एबी एन्टिजेनको कुरा गरेँ होइन, यसमा चाहिँ डी एन्टिजेन हुन्छ। मैले भनिहालेँ धेरैवटा एन्टिजेन हुन्छ, हामीले जुन इम्पोर्टेन्ट छ त्यो अनुसार मात्र क्लासिफाई गरेको हुन्छौँ। अनि यसको चाहिँ जम्मा 2टा मात्र क्लासिफिकेसन हुने भयो। छ एउटा भयो कि छैन भन्ने अर्को भयो। छ भनेको के हुन्छ, आरएच पोजिटिभ भइहाल्यो, र छैन भनेको आरएच नेगेटिभ भयो। अब यसको हिस्ट्री चाहियो भने आरएच चाहिँ जेनरली रेसस मङ्कीबाट लिएको ट्रेड भएर, रेसस मङ्कीबाट लिएको भएर हामीले आरएच सिस्टम भयो, यसमा भेटिएको होइन, भेटिएको। तर यो चाहिँ हामीलाई त्यति इम्पोर्टेन्ट कुरा त होइन। भनेपछि अब यसले चाहिँ कसरी असर गर्न सक्छ भन्यो, अब यो पनि डी एन्टिजेन पनि सेम आरबिसीमा हुने ग्लाइकोप्रोटिनमा हुने भयो। भनेपछि अब यो चाहिँ जस्तै अब कुनै पोजिटिभ र कुनै नेगेटिभको हेरौँ है, ओ पोजिटिभ र ओ नेगेटिभलाई हेरौँ, सबै दिने भनिरहेको छौँ, तर अब अझै क्लासिफाई हुन्छ कुन चाहिँ बढी दिने होला। जस्तै ओ पोजिटिभमा के हुन्छ, एबी त छैन तर डी एन्टिजेन छ। भनेपछि एबीमा यो एबी जस्तै अब यसमा हेऱ्यो भने एबी त छैन, डी एन्टिजेन पनि छैन। भनेपछि कुनै पनि एन्टिजेन नभएको, नो एन्टिजेन राम्रो हो दिनलाई त। भनेपछि ओ पोजिटिभ र ओ नेगेटिभमा पनि ओ नेगेटिभ चाहिँ सबैभन्दा राम्रो, सबैभन्दा दिन सक्ने होइन। यो चाहिँ युनिभर्सल डोनर, त्यही भएर हामीभन्दा एक्ज्याक्टली भन्नु पऱ्यो भने ओ नेगेटिभ चाहिँ युनिभर्सल डोनर भयो। युनिभर्सल डोनर पोजिटिभ नेगेटिभको पनि त्यही अहिलेको जस्तै कुरा हो, एन्टिजेन नभएको। त्यस्तै गरी एबी पोजिटिभ र एबी नेगेटिभ हेऱ्यो भने एबी दुइटै छ, एबी दुइटै छ, डी पनि छ, डी छैन। भनेपछि के हुन्छ, यदि डी एन्टिजेन छैन भन्नुको मतलब एन्टिडी छ, एन्टिडी छ। भनेपछि यसले त सबैको लिन मिल्थ्यो, तर पोजिटिभको लियो भने त त्यो डी एन्टिजेनसँग एन्टिडीले रियाक्ट गरेर फेरि क्लम्प हुने भयो। भनेपछि एबी नेगेटिभले पोजिटिभ ब्लड ग्रुपबाट लिन मिलेन। अब यसले पोजिटिभ, बी पोजिटिभ, ओ पोजिटिभबाट लिन मिलेन एबीले होइन। भनेपछि कुन चाहिँ सबभन्दा राम्रो रेसिपिएन्ट हुने भयो, एबी पोजिटिभ चाहिँ राम्रो रेसिपिएन्ट हुने भयो। ल अब यति पछि तिमीले अरूको एकदम यहाँ झुकिराखेको टर्म भनेको इरिथ्रोब्लास्टोसिस फोइटालिस। यो चाहिँ के हो, यो चाहिँ यदि आरएच पोजिटिभ, आरएच इन्कम्प्याटिबिलिटी मतलब पोजिटिभले नेगेटिभसँग बिहेभ भयो भने कम्प्याटिबिलिटी भयो भने त्यस्तो कन्डिसनमा आउने यो चाइल्डको डेथसम्म हुने केस। अब यसको बेसिक कुरा चाहिँ फर्स्ट चाइल्ड सेफ हुन्छ, सेकेन्डदेखि डेथ हुन्छ, अब यसमा थोरै बुझ्नु पर्यो भने के हुन्छ, एन्टिजेन एन्टिबडीकै कुरा छ। अब हेर जस्तै कुनै एउटा आरएच पोजिटिभ बोयले म्यारिज आरएच नेगेटिभ गर्ल भयो भने के हुन्छ। अब बोयमा त डी एन्टिजेन छ, तर गर्लमा डी एन्टिजेन छैन। भनेपछि के हुन्छ, एन्टिजेन जसको छैन त्यसमा एन्टिडी बन्छ, एन्टिडी हुन्छ अथवा बन्छ है। अब शरीरको आफ्नै एन्टिजेन हो भने त्यसको विरुद्धमा एन्टिबडी बन्दैन, तर अरू फरेन एन्टिजेनहरू त बन्छ नि त। भनेपछि फर्स्ट चाइल्डमा के हुने हो, यो डी एन्टिजेन त एन्टिजेन फिटसमा त हुन्छ, किनकि डी भनेको त डोमिनेन्ट भयो। यसको जस्तै अब के भनौँ, आइडी भनेर अघि बुझेँ जस्तो भयो भने आइडी छ भने यसको अहिलेको केसमा हेऱ्यो भने डी त एउटा जान्छ, जसरी पनि फिटसमा त हुन्छ। भनेपछि के गर्ने भयो, त्यसको कारणले गर्दाखेरि अब यो मदरले चाहिँ एन्टिडी बनाउन थाल्ने भयो, एन्टिडी बनाउन थाल्छ होइन।
अब यसरी डी एन्टिजेन बनाइरहेको छ भने त्यो बच्चालाई त यो एन्टिडीको कन्टेन्ट पुग्दैन, त्यही भएर असर गर्न अथवा मार्न सक्दैन, किनकि एन्टिडी एकदम कम हुन्छ। मतलब पहिला त थिएन नि त उसकोमा त डिएन्टी बडी डिएन्टी आई मिन डिएन्टिजेन थिएन भनेपछि शरीरले डिएन्टिबडी त्यत्तिकै सर्कुलेट गरिराख्नु परेको थिएन, कहिले ट्रिगर भएको थिएन भनेपछि अब ट्याक्क यो बच्चामा डिएन्टिजेन देखिएपछि के हुन्छ, एन्टिडी बनाउन थाल्छ। यो फर्स्ट चाइल्डलाई त मरेन, मतलब ड्यामेज भएन, लेस ड्यामेज, एकदम कम लेस ड्यामेज टु हेमोग्लोबिन अफ फर्स्ट चाइल्ड किनकि त्यति धेरै एन्टिबडी बनाउनै भएको थिएन। तर अब सेकेन्ड चाइल्डको केसमा के हुन्छ होला त हेर है। तर अब सेकेन्ड चाइल्डको केसमा के हुने भयो भन्दा सेकेन्ड चाइल्ड हुने बेला मदरमा के छ, मदरमा एन्टिडी पुरै सर्कुलेटिङ छ, किनकि फर्स्ट चाइल्ड हुँदाखेरि त्यो रेस्पोन्स पाइसकेको छ, लामो समय लाग्थ्यो यो एन्टिडी बन्नलाई, तर अब बनेर एकदम रेडी छ भनेपछि एज सुन एज चाइल्डमा डिएन्टिजेन देखिने बित्तिकै चाइल्डको डिएन्टिजेनसँगै मदरको एन्टिडी रियाक्ट गरिहाल्छ, र फोइटल ब्लड क्लम्प हुन थाल्छ र फाइनल्ली बच्चाको डेथ हुन्छ। फर्स्टमा किन डेथ भएन, किनकि बन्नलाई टाइम लाग्दै थियो यो एन्टिडी, सेकेन्डमा चाहिँ टन्नै बनिसकेको हुन्छ र फाइनल्ली चाइल्ड डेथ हुन्छ। यसरी आरएच पोजिटिभ भएको बोयले आरएच नेगेटिभ भएको गर्लसँग बिहे गर्यो भने फर्स्ट चाइल्ड चाहिँ सर्भाइभ गर्ने भयो, सेकेन्ड चाइल्डको चाहिँ डेथ हुने भयो, जसलाई हामीले आरएच इन्कम्प्याटिबिलिटी भन्छौँ, अथवा यो केसमा हामी के भन्छौँ, इरिथ्रोब्लास्टोसिस फोइटालिस, सेकेन्ड चाइल्डदेखि चाहिँ डेथ हुन थाल्छ। अब यो त्यत्रो ठुलो कुरा त होइन, हाम्रो बडीमा चाहिँ मतलब अब यो साइन्सको मद्दतले चाहिँ यो एन्टिबडीहरूलाई कम बनाउने सिस्टम बनाएर चाइल्डको बर्थ चाहिँ गराउन सकिन्छ। तैपनि पहिलाको केसमा चाहिँ एकदम धेरै मृत्यु हुन्छ, अहिले चाहिँ त्यस्तो कुरा छैन है त। होप तिमीहरूले सबै यो कुराहरू बुझ्यौ। आजको लेक्चर थोरै लामो भयो तर ठिकै छ, यो बुझ्नुपर्ने कुरा थियो। अरू त्यस्तै केही छ भने कमेन्ट योर डाउट्स है, र यो च्यानललाई पनि सब्सक्राइब गर। अनि जस्तै अब धेरैजनामा यसको रिच भएको छैन, यदि कतै कुनै पनि तिम्रो ग्रुप छ, राम्रो सर्कल छ भने सेयर गर फेसबुकको ग्रुपहरूमा, अथवा मैले फेसबुकमा मात्र सेयर गरेर हुन्छु, अरू कुनै सोसियल मिडियामा पनि यस्तो हाम्रो इन्ट्रान्स रिलेटेड एक्टिभ छ भने तिमीहरूले अरू कुनै सोसियल मिडियामा पनि सेयर गर है त। मेरो चाहिँ रिच फेसबुकमा मात्रै छ, मैले त्यहाँबाट सेयर गरिरहेको हुन्छु। तिमीहरूलाई त्यस्तो केही कन्फ्युजन छ भने भन्न सक्छौ, तिम्रो कन्फ्युजन एकदम चाँडै क्लियर गर्ने सोचेको छु है त। ल फेसबुकमा सेयर गर, सोसियल मिडियामा पनि कतै छ भने सेयर गरिदेऊ। ओके, थ्याङ्क यू एन्ड बाई बाई, अल द बेस्ट फर योर एक्जाम्स।